आवाज क्लियर छ हैन? सब मल्टिपल एंगलको कुरा गरिरहेछौं हामीहरूले। मल्टिपल एंगल भनेको if A is a angle, then 2A, 3A, 4A, etc are called multiple angle भनेर डिफाइन गरेका छौं। त्यस्तै गरी हामीले सब मल्टिपल एंगललाई के भन्न सक्छौं भने if A is an angle, यदि A चाहिँ एंगल हो भने A/2, A/3, A/4, A/5 हैन, these etc are called सब मल्टिपल एंगल। कन्सेप्ट उही नै हो। हामीले मात्र के भन्छौं भने ए भन्ने यदि एंगल हो भने त्यसलाई पनि डिवाइड गरेको चीज भनेको A/2, A/3, A/4 डट etc आर कल्ड सब मल्टिपल एंगल भनेर भन्न सक्छौं। अब फर्मुला सम्झिने पनि तरिका हुन्छ, त्यतिकै मैले भोगिरख मैले भनेकै छैन तिमीहरुलाई। sin 2a को फर्मुला पनि मैले यसमा चाहिँ कति सम्म देखाएँ तिमीहरुलाई चाहिँ बोर्डको आधारमा पनि एउटा कन्सेप्टको आधारमा बोर्डमा भएको भए के गर्थ्यौं भने हामीले sin a प्लस a दुई पटक a गरेको sin 2a भनेको sin a प्लस b को फर्मुला सम्झेका छौं 9 क्लासमा। त्यसैलाई चाहिँ sin a प्लस sin a गर्दाखेरि sin 2a को फर्मुला फाइन्ड आउट गर्न सकिन्छ। त्यसले गर्दा sin 2a को फर्मुला भुल्यो भने के गर्ने भन्नु पर्दैन। यदि हामीसँग टाइम छ भने एक्जामको टाइमले सोच्ने हो भने त 3 घण्टा भित्र फर्मुला डिराइभ गरेर युज गर्दा गाह्रो हुन्छ। नभए चाहिँ sin 2a को फर्मुला सम्झनको लागि sin a प्लस sin a गर्यौ भने sin a प्लस b को फर्मुला त्यति बेला लगायो भने sin a cos b प्लस cos a sin b लगायो भने sin 2a को फर्मुला आउँछ। त्यस्तै गरी अरु फर्मुला पनि त्यो साइडतिर डिराइभ गर्न सकिन्थ्यो। त्यसलाई चाहिँ खासै ठूलो कुरा भएन। अब आजको हामीले सब मल्टिपल एंगलको पनि मैले फेरि मल्टिपल एंगल सँगै कनेक्ट गराएर तिमीहरुलाई चाहिँ यो सम्झन सजिलो हुन्छ भन्ने कुरा भन्न खोजेको छु। sin 2a को फर्मुला चाहिँ हामीले 2 sin a cos a भनेर सम्झेका छौं। त्यस्तै गरी sin a = 2 sin a/2 cos a/2। 2 sin a को फर्मुला सम्झेका छौं हामीले। 2 sin a को फर्मुला सम्झेका छौं भने जब sin 2a को ठाउँमा 2 sin a cos a हुन्थ्यो भने अब त्यो 2a चाहिँ हाफ भएको छ हैन। sin 2a को ठाउँमा sin a भएको छ, डिवाइडिङ बाइ 2 छ। डिवाइडिङ बाइ 2 कसलाई हो भन्दा एंगललाई मात्रै हो हैन। डिवाइडिङ बाइ 2 कसलाई हो भने एंगललाई मात्रै हो। sin 2a थियो, 2a लाई 2 ले डिवाइड गर्दा a मात्रै आएको हो। त्यस्तै गरी यतापट्टि फेरि 2 sin a cos a थियो, त्यो a लाई 2 ले डिवाइड गर्दाखेरि a/2 बन्न गएको हो। त्यसैले मल्टिपल एंगल र सब मल्टिपल एंगल यो अर्थमा पनि कनेक्ट छ भन्न सकिन्छ। त्यस्तै गरी अब sin a को हामीले sin 2a को फर्मुला 10 मा पनि जानेका छौं, कट मा पनि जानेका छौं। त्यस्तै गरी sin 2a भनेको 210a/1 + 10² a थियो। अब यहाँ sin a भनेको sin 2a को ठाउँमा 2 ले डिवाइड गर्दा a भए जस्तै 210a को ठाउँमा a लाई 2 ले डिवाइड गर्दा 210a/2/1 + 10² a/2 भन्न सकिन्छ। त्यस्तै गरेर यो sin a लाई चाहिँ के cot a को फर्ममा पनि फर्मुला रिमेम्बर त गर्न सकिन्छ, तर तिमीहरुले cot a को रूपमा यसलाई चाहिँ तिमीहरुले त्यति सारो सम्झिरहनु पर्दैन। यसलाई चाहिँ के गर्न सकिन्छ भने तिमीहरुले सामान्यतया सिर्फ यसलाई चाहिँ के गर्न सकिन्छ भने 10 को फर्मुला सम्झिसकेको छौ भने यसलाई चाहिँ सम्झिरहनु आवश्यक छैन। कट को ठाउँमा चाहिँ 10 तिमीहरुले कन्फर्म रूपमा सम्झेको छौ भने त्यति बेला पनि त्यही 10 बाट डिराइभ गर्न सक्छौ। 210a/2 मा 1/2 * 1/cot a/2 गरेर फाइन्ड आउट गरेको हो। त्यसले गर्दा कट चाहिँ यदि तिमीले भुल्यौ भने पनि तुलनात्मक रूपमा धेरै फर्मुला भयो, कम कसरी सम्झिने भन्ने सोचिराछौ भने पनि यो कट वालालाई चाहिँ अप्सनको रूपमा राख्न सक्छौ। किनभने तिमीहरुले तुरुन्तै त्यति बेला फाइन्ड आउट गर्न सक्छौ। 10 को ठाउँमा 1/cot राख्यौ भने त्यही नै आउने हो। त्यसले गर्दा कट को रूपमा आएको चीजलाई चाहिँ तिमीहरुले के गर्न सक्छौ भने आफ्नो तरिकाले त्यसलाई कसरी सम्झिने भन्ने कुरा
आफ्नो तरिकाले पनि डिफाइन गर्न सक्छौँ अथवा कटको चाहिँ सम्झिन्न भन्न पनि पाउँछौँ। अब हामीले साइन ए को तीनवटा फर्मुला सम्झ्यौँ, तीनवटा मध्ये दुईवटा चाहिँ स्पेशल हामीले सम्झेकै हुनुपर्छ। 2 sin a by 2 cos a by 2, यसलाई पनि sin 2a को रूपमा कनेक्ट गरेर सम्झियो भने भुल्न अलि समय लाग्छ। भुल्न अलि समय लाग्छ भनेको हाम्रो इक्जामसम्म सम्झियो भने भइगयो नि। sin a इक्वल टु 10 को रूपमा पनि त्यही नै कन्सेप्टले सम्झने। कटको लागि सकिन्छ सम्झिँदा राम्रो, यदि सकिँदैन भने 10 भनेको 1 by कट हो भनेर सम्झ्यौ भने पनि सजिलो हुन्छ। त्यस्तै गरेर cos 2a को फर्स्ट फर्मुला भनेको cos 2a भनेको cos स्क्वायर a माइनस sin स्क्वायर a हो। अहिले cos 2a को ठाउँमा हामीसँग cos a छ, सब मल्टिपल एंगलमा छौं। cos 2a भनेको 2a को हाफ छ, 2a को हाफ a भयो। त्यसैगरी cos स्क्वायर a हुन्थ्यो, a को हाफ a by 2 भयो। sin स्क्वायर a थियो, sin स्क्वायर a को हाफ के भयो, एंगल भनेको a by 2 नै हाफ भयो। त्यसैले cos a इक्वल टु cos स्क्वायर a by 2 माइनस sin स्क्वायर a by 2 भन्न सकियो। त्यस्तै गरेर cos a को इन टर्म्स अफ cos को रूपमा फर्मुला थियो, cos 2a को पनि इन टर्म्स अफ cos मा थियो। त्यस्तै गरेर cos a भनेको पनि cos a इज इक्वल टु cos 2a हुँदा के हुन्थ्यो सम्झिराछौ तिमीहरुले, cos 2a भनेको 2 cos स्क्वायर a माइनस 1 हुन्थ्यो। त्यस्तै गरेर cos a भनेको के हो भने 2 cos स्क्वायर a by 2 माइनस 1 हो। त्यस्तै गरेर तिमीहरुले cos 2a को इन टर्म्स अफ साइन मा पनि सम्झेका छौ। इन टर्म्स अफ साइन मा 1 माइनस 2 sin स्क्वायर a भनेर सम्झेका थियौ cos 2a भनेको। त्यसैलाई कनेक्ट गर, 2a को हाफ भनेको a हो, cos a इक्वल टु 1 माइनस 2 sin स्क्वायर a by 2। cos a को इन टर्म्स अफ साइन मा सब मल्टिपल एंगल को फर्मुला चाहिँ यो हुने भयो। त्यस्तै गरेर तिमीहरुले cos 2a को 10 मा पनि फर्मुला सम्झेका छौ। cos 2a इक्वल टु 1 माइनस 10 स्क्वायर a by 1 प्लस 10 स्क्वायर a भनेका छौ। अब यहाँ पनि cos a भनेको 1 माइनस 10 स्क्वायर a by 2 by 1 प्लस 10 स्क्वायर a by 2 भन्न सकियो। cos 2a को फर्मुलालाई जस्ट रिलेट गर्यौ भने यसलाई सम्झनको लागि पनि धेरै गाह्रो हुँदैन। त्यस्तै गरेर cos a इक्वल टु अब cos a इक्वल टु अब यो कट को रूपमा मैले भनिसके ऐनै पनि यसमा पनि सजिलो छ। 10 स्क्वायर a by 2 माथि र छ, त्यसलाई चाहिँ 1 by cot स्क्वायर a by 2 गरेर एलसीएम लिगौ भने डिनोमिनेटर क्यान्सल हुन्छ अनि चाहिँ त्यसलाई क्यान्सल भएको चीजलाई चाहिँ तिमीहरुले क्यान्सल नै राख्न सक्छौ अनि चाहिँ जुन चाहिँ बाँकी रहन्छ त्यो लेख्न सक्छौ। यो पनि तिमीहरुको के भयो भने आफ्नै अप्सनको रूपमा रह्यो। यदि तिमीहरुले यसलाई चाहिँ बो मैले उ गर्दिन सम्झिन्न भन्छौ भने यसलाई मैले सम्झिन्न भन्न पनि पाउने अवस्था रह्यो, किनभने 10 को सम्झेको छौ भने कटलाई निकाल्नलाई गाह्रो नहुने भएको भएर त्यस्तो भन्न खोजेको हो मैले। नभए सम्झिदा चाहिँ बेटर नै भयो, छिटो हुन्छ नि त। 10a अब 10 2a को फर्मुला सम्झेका छौ हामीहरुले। 10 2a भनेको के हो त 2 10a by 1 minus 10 स्क्वायर a हो। त्यस्तै गरेर अब सब मल्टिपलमा छौ, त्यसको हाफ 2a को हाफ के हुन्छ a हुने भयो। 2 10a हुन्थ्यो, अहिले चाहिँ 2 10a by 2 भयो, किनभने हाफमा छौं हामी। अहिले सब मल्टिपल एंगलमा छौं। सब मल्टिपल एंगल हुन त हाफ भनेको मात्रै सब मल्टिपल एंगल त होइन, त्यो कन्सेप्ट राख्नु हुँदैन। a by 2 a by 3 a by 4 कुनै पनि एंगललाई डिभाइड गरेको नम्बर्सहरु 2 3 4 जे आउँछन् तिनी भनेका सब मल्टिपल एंगल हुन् भनेर बुझिराछौं हामीले। 2 हुँदा सब मल्टिपल हुने, 3 हुँदा नहुने भन्न खोजेको चाहिँ होइन। अहिले हामीसँग 10 2a को फर्मुला मल्टिपल एंगलमा 10 2a सम्झेका थियौं, त्यसैलाई कनेक्ट गरेर सम्झिदा हामीसँग हाफ छ मात्रै भन्न खोजेको मैले। त्यसले गर्दा 10 2a इक्वल टु 2 10a by 1 minus 10 स्क्वायर a भन्थ्यौं। त्यस्तै गरेर अहिले 10a इक्वल टु 2 10a by 2 by 1 minus 10 स्क्वायर a by 2 भनेर सम्झिन सकियो। त्यस्तै गरेर अब cot a हैन, cot a को फर्मुला अब cot 2a को फर्मुला सम्झेको छौ भने त्यसैबाट पनि सम्झिन सकियो। अथवा तिमीहरुले 10a को फर्मुला जानेको छौ भने त्यसलाई cot a को फर्मुला धेरै हुने संख्यात्मक रूपमा धेरै जस्तो लाग्छ भने cot a पनि 10a बाट फाइन्ड आउट गर्न सकिन्छ। त्यसलाई चाहिँ आफ्नो तरिकाले बुझ्न सक्छौ। cot a को सम्झिन्छौ भने cot स्क्वायर a by 2 minus 1 by 2 cot a by 2। जस्ट 10a मा जे छ 10a मा जे छ त्यसैलाई 10a को ठाउँमा cot a रेसिप्रोकल मात्रै हुन्छ। रेसिप्रोकल भनेको डिनोमिनेटर र न्युमरेटर चेन्ज हुने अनि चाहिँ अरु टर्म्सहरु चाहिँ एज इट इज रहने। 10 को ठाउँमा 10 cot को ठाउँमा cot हुने अवस्था हो। त्यसले गर्दा cot a को चाहिँ त्यो फर्मुला भयो। अब अर्को कुरा cot a को जस्तै 10 को cot मा भए जस्तै cot को पनि 10 मा हुने भयो। cot a इक्वल टु ऐ भर्खरैको लाई cot लाई 10 मा चेन्ज गरे पनि गर। cot a भनेको 1 minus 10 स्क्वायर a by 2
बाई 2 10a/2। कट ए ले चाहिँ कट ए को फर्मुला चाहिँ 10a को फर्मुला सम्झेका छौ भने ल्याउन सक्ने प्रोबेबिलिटी त्यसरी पनि रह्यो। अब त्यस्तै गरेर सब मल्टिपल एंगल भनेको 2 मात्रै होइन भनेको छु मैले। 2 मात्रै होइन भन्दै गर्दा क्लास 10 को अब्जेक्टिभ्समा के पर्छ त त्यो कुरा हामीले जान्नुपर्छ। सब मल्टिपल एंगलमा क्लास 10 भित्र हामीले पढ्ने कुरा भनेको 2 3 अप्टिमम, 4 चाहिँ कति बेला काहीँ मात्रै हो। 4 चाहिँ त्यति हामीले प्रयोग गर्दैनौं, त्यसले गर्दा 2 र 3 a/2 a/3 सम्म हामी चाहिँ जान्छौं हैन। sin 2a cos 2a sin 3a cos 4a, त्यसरी cos 3a 4a सम्म जाँदैनौं हामी, धेरै जसो 3a सम्म हामी पुग्छौं अब्जेक्टिभको आधारमा मैले भनिरहेको छु। त्यसो भए sin a हुन त फेरि तिमीहरु झुक्किनु भएन, sin a को फर्मुला अगाडि पनि छ, तर RHS मा हामीलाई प्रुफ गर्नु के छ, सब मल्टिपल एंगलमा a/2 छ कि a/3 छ, त्यो कुरा हेरेर हामीले फर्मुलालाई डिसाइड गर्छौं। फर्मुला कुन युज गर्ने भनेर डिसाइड गर्ने हामीले भनेको त्यो a/2 छ कि a/3 छ भन्ने कुरालाई ख्याल गरेर हो। अनि अब के गर्न सकिन्छ भने sin 3a को फर्मुला हामीले सम्झेका छौं। sin 3a को फर्मुला हामीले के सम्झेका छौं भने 3 sin a - 4 sin cube a/3। उति बेला a मात्रै सम्झेका छौं भने अहिले हामीसँग a/3 हुनुको मिनिङ पनि बुझिसकेका छौ। sin 3a थियो, sin 3a मा एंगललाई 3 ले डिवाइड गरौँ त 3a लाई 3 ले डिवाइड गर्दा a आउने भयो, इक्वल टु 3 sin a मात्रै थियो sin 3a मा, अहिले एंगललाई 3 ले डिवाइड गरेका छौं भनिसकेपछि a/3 आउने भयो, माइनस 4 sin क्यूब a/3, 4 sin क्यूब a मात्रै हुन्थ्यो, अहिले चाहिँ /3 बन्न गयो। त्यस्तै गरेर हामीले cos 3a को फर्मुला जानेका छौं। cos 3a को फर्मुला सँगै सम्झौं त एकपटक। cos 3a भनेको 4 cos क्यूब a - 3 cos a हो। अब त्यसैको लागि हामीले के गर्दै छौं यहाँ भने cos a लाई सब मल्टिपल एंगल्स इन टर्म्स अफ a/3, cos को इन टर्म्स अफ cos तर एंगल चाहिँ /3 मा, अर्थात सब मल्टिपल पनि a/3 जस्तो केसमा चाहिँ के गरौं भने 4 cos क्यूब a/3 - 3 cos a/3। उताकोलाई सम्झिहालौं पहिला, cos 3a लाई सम्झियो भने हामीलाई सजिलो हुन्छ। 4 cos क्यूब a - 3 cos a हुन्थ्यो, अहिले हामीले एंगललाई /3 गरेका छौं, डिवाइड बाइ 3 गरेका छौं, त्यसले गर्दा cos 3a को ठाउँमा 3a/3 भनेको 3 क्यान्सल भएर a बचेको हो। cos 4 cos क्यूब a मात्रै रहन्थ्यो, त्यो a/3 बन्न गयो, 3 cos a मात्रै हुन्थ्यो, /3 बन्न गयो। त्यसै गरेर cos 3a पछाडी हामीले tan 3a को फर्मुला पनि सम्झेका छौं। tan 3a भनेको 3 tan a - 10 क्यूब a / 1 - 3 tan स्क्वायर a थियो। अहिले हामीलाई tan a भनेको tan a इक्वल टु 3 tan a/3 - 10 क्यूब a/3 / 1 - 3 tan स्क्वायर a/3। जस्ट हामीले कन्सेप्ट चाहिँ विथ tan 3a को लेख्छौं, तर हामीले यहाँ के गरेका छौं भने tan 3a हुँदाखेरि 3a हुँदाखेरि जुन केस थियो त्यसलाई डिवाइडिङ बाइ 3 फर एंगल गरेका छौं। अथवा सब मल्टिपल एंगलले भनेको मिनिङ अनुसार एंगललाई /3 गर्दा आउने केस जे रहन्छ त्यो नै tan a को फर्मुलालाई युज गरिरहेका छौं। अब ल हेरौं sin a। अब म एक्सरसाइज तिर प्रवेश गरिसके, यसका केही रिलेटेड क्वेशनहरुलाई चाहिँ हेरौं कतिसम्म भ्याउँछौं आजको क्लासमा। sin a / 1 + cos a = 10 a/2। अब हामीसँग हेर LHS छ, RHS छ, प्रुफ गर्नु छ। अब हामीसँग यसो हेर्दाखेरि 10 a/2 को फर्मुला अब मल्टिपल एंगलमा पनि सब मल्टिपल एंगलमा पनि अझै सब मल्टिपल एंगल बनाउन थाल्यौं भने डिफिकल्ट हुने भयो हैन। 10 a/2 को फर्मुला लगाउन थाल्यौं भने वी 10 a को इन टर्म्स अफ 10 a मा a/2 लाई फेरि a/4 बनाउनु पर्छ। अब हामी त्यतिका तिर जाँदैनौं किनभने हामीसँग LHS सजिलो वाला छ। sin a / 1 + cos a हामीले LHS लिन्छौं, यसलाई हामीले LHS बाट स्टार्ट गर्ने निर्णय गर्यौं, त्यसले गर्दा LHS = sin a / 1 + cos a छ। अब sin a को फर्मुला भर्खरै हामीले जानिसकेका छौं। sin a भनेको 2 sin a / 2 cos a/2 / 1 प्लस अब cos a भनेको हामीले पहिला पनि मैले तिमीहरुलाई भनेको छु cos 2a को फर्मुला जस धेरै जसो केसमा हामीले RHS हेर्दा RHS सिंगल टर्म छ भनिसकेपछि डिनोमिनेटरमा 1 भएको टर्म चाहिँ हामीले क्यान्सल गर्नुपर्छ।
अब त्यो 1 कसरी क्यान्सल गर्न सकिन्छ cos a का 3-4 वटा फर्मुलाहरु मध्ये 1 लाई क्यान्सल गर्ने गरेर फर्मुला युज गर्यौं भने अथवा cos a को फर्मुला इन टर्म्स अफ cos मै युज गर्यौं भने एउटा -1 आउँदो रहेछ फर्मुलाले -1 दिँदो रहेछ त्यो -1 र दिएको क्वेशनको 1 चाहिँ क्यान्सल हुँदाखेरि त्यो टर्म चाहिँ सिंगल बन्न जाँदो रहेछ डिनोमिनेटरमा त्यसैले गर्दा हामीले अहिले 1 काट्ने गरेर फर्मुला चुज गरेका छौं 1 काट्ने गरेर फर्मुला चुज गरेका छौं अर्थात cos a = 2 cos स्क्वायर a / 2 -1 1 र 1 लाई क्यान्सल गर्छौं हामी अर्को स्टेपमा हामीले के गर्न सक्छौं भने त्यहाँ दिएको 1 छ त्यो 1 लाई चाहिँ हामीले क्यान्सल गर्न सकिहाल्यौं त्यो क्यान्सल गर्यौं भने यो 1 अनि चाहिँ यताको 1 यताको 1 लाई चाहिँ क्यान्सल गर्न सकिहाल्यो यो 1 काट्यो अनि चाहिँ यो 1 चाहिँ क्यान्सल भएको छ यस्तो अवस्थामा अब हामीसँग के बाँकी रहन्छ त बाँकी रहेको कुरा गरौं बाँकी रहेको कुरा के रह्यो भने 2 sin a / 2 cos a / 2 न्युमरेटरमा बाँकी रह्यो डिनोमिनेटरमा 2 cos स्क्वायर a / 2 मात्रै बाँकी रह्यो त्यसपछि अब 2 र 2 पनि क्यान्सल गर्न सकियो हैन 2 र 2 पनि क्यान्सल गर्न सकियो अनि गएर अझै पनि cos a / 2 छ cos a / 2 छ त्यसलाई पनि क्यान्सल गर्न सकियो हैन 2 र 2 क्यान्सल हुन सक्यो 2 र 2 क्यान्सल हुन सक्यो त्यस्तै गरेर cos a / 2 एकै पटक क्यान्सल गरेको हुनुपर्छ हामीले हैन cos a / 2 र अनि यो पावरको 2 क्यान्सल भएको अनि बच्यो तल के बच्यो भने sin a / 2 बच्यो न्युमरेटरमा डिनोमिनेटरमा cos a / 2 बच्यो अब त्यो sin / cos भनेको त के हो tan हो एंगल चाहिँ a / 2 छ त्यसले गर्दा tan a / 2 भयो जुन चाहिँ हामीलाई RHS मा दिएको छ जुन चाहिँ RHS मा दिएको छ कुनै डाउट छ ल अर्को क्वेशन हेरौं अब अर्को क्वेशन छ सिम्पलमै छ फर्मुला सँग बढी खेलिराख्यो भने फर्मुला याद हुन्छ भनेर मात्रै हो ल अब हामीले के गरौं भने यहाँ जे दिएको छ त्यसलाई हेरिहालौं 1 plus cos a by 1 minus cos a is equal to cot square a by 2 छ त्यसो भए यसलाई हामीले के गरौं भने LHS तिरबाट जाउँ LHS equal to 1 plus cos a by 1 minus cos a हैन अब मैले भनिसके यो RHS तिरको पार्ट चाहिँ सिंगल टर्म छ भनेपछि त्यहाँ LHS मा भएका धेरै टर्महरु मध्ये सिंगल आउन सक्यो भने चाँडो फाइन आउट होला अर्थात 1 plus cos a न्युमरेटरमा छ 1 minus cos a छ माथिपट्टि cos a लाई त्यही 1 काट्ने गरेर फर्मुला छ हामीसँग यो भनेको 1 1 नै भइहाल्यो cos a को फर्मुला 2 cos स्क्वायर a by 2 minus 1 1 1 नै भइहाल्यो माइनस माइनस भएको भएर त्यो माइनस मात्र एउटा टर्मको होइन त्यो माइनस cos a भित्रका सबै फर्मुलाले जे ल्याउँछ तिनी सबैको माइनस हो त्यसैले ब्र्याकेट राख्न नभुलौं हैन त्यसैले ब्र्याकेट राख्न चाहिँ नभुलौं त्यसो भने 1 minus 2 sin स्क्वायर a by 2 अब मैले भनिसके एक ठाउँ cos को युज गर्यौं अर्को ठाउँ sin को युज गर्यौं किन गर्यौं भने हामीले अहिले 1 लाई काट्ने सोच बनाइराको छौं अहिले हामीले 1 लाई चाहिँ काट्न सक्यौं भने भन्ने सोचिराका छौं त्यो गर्दा के देखियो भने 1 र 1 क्यान्सल भएको देखियो है 1 र 1 क्यान्सल भएको देखियो 1 अनि 1 क्यान्सल भएको देखियो अनि यतापट्टि माइनसले मल्टिप्लाई गरौं ब्र्याकेटलाई -1 भयो अनि -2 sin स्क्वायर a by 2 चाहिँ माइनस इन्टु माइनस प्लस हुन गयो 2 sin स्क्वायर a by 2 भयो इक्वल टु 2 cos स्क्वायर a by 2 by 2 sin स्क्वायर a by 2 बच्न गयो अब त्यसैलाई पनि हामीले के गर्न सक्यौं 2 र 2 क्यान्सल गर्न सक्यौं cos स्क्वायर a by 2 by sin स्क्वायर a by 2 चाहिँ बच्यो cos by sin भनेको त के हो cot स्क्वायर हो cos स्क्वायर माइनस sin स्क्वायरले के भन्छ भने cot स्क्वायर भन्छ हामीसँग एंगल के छ a by 2 छ पहिला a हुन्थ्यो a लेख्थ्यौं अहिले दुईटैमा a by 2 छ अनि a by 2 लेख्छौं कसैले फेरि यसमा
cos स्क्वायर ए मात्रै छ माथि अनि तलपट्टि sin स्क्वायर a/2 छ। अब त्यस्तो बेलामा पनि कट स्क्वायर लेखिहाल्ने अनि कट स्क्वायर लेखे पछाडि ए लेख्ने कि a/2 भन्दा अनुमानमा लेख्ने गरेको पाउँछु। त्यस्तो चाहिँ हुँदैन, किनभने यो एंगलले के भनिरहेछ भने जति एंगल न्युमेरेटरमा छ त्यति एंगल डिनोमिनेटरमा भयो मात्रै ट्रिगोमेट्रिक रेशियोमा त्यो प्रोबेबिलिटी छ लेख्नको लागि। माथि मल्टिपल एंगल छ, तल चाहिँ सब मल्टिपल एंगल छ भने रेशियो मात्रै मिलाएर भएन, एंगलसँगको कनेक्ट हेर्नु पर्यो। a/2 भएको बेलामा चाहिँ कट स्क्वायर a/2 लेख्न पाइहाल्यौं।